नक्कली शरारती प्रकरणमा थप एकजना पक्राउ, यसअघि पक्रु परेकाहरूको अदालतमा बयान सुरु। इजलासमा केशव दुलाल र सागर राई। नक्कली भुटानी शरारती प्रकरणमा पक्रु पर्नेको संख्या 17 पुग्यो। शरारती प्रकरणमा पक्रु पर्नेको संख्या 17 पुगेसँगै केपी शर्मा ओलीले यस्तो बताए। दुई एसपी जस्तै जोगाई संगठनको साग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साडीमा रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? हाम्रो अब के कस्तो लागिरहेको छ? सल्लाह प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, नक्कली भुटानी शरारती प्रकरणमा संलग्न रहेको अभियोगमा परेरीले थप एकजनालाई पक्राउ गरेको छ। परेरीको फरार सूचीमा रोएकी लक्ष्मी महर्जनलाई हिजो पक्राउ गरिएको जिल्ला परेरी परिषद काठमाडौँले जनाएको छ। परेरीका अनुसार महर्जनको खातामा ठगी गरेको रकम जम्मा गरिएको परेरी अनुसन्धानबाट खुलेको छ। सन्देश शर्माले लक्ष्मीको खाता नम्बर पठाए अनुसार जगेन्द्र बुढा ठोकीले लाखौँ रुपियाँ जम्मा गरेको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेकी महर्जनलाई परेरीले हिजो नै जिल्ला अदालतमा उपस्थिति गराई हिरासतमा राखेको हो। लक्ष्मीसँगै शरारती प्रकरणमा पक्रु पर्नेको संख्या 17 पुगेको छ। यो प्रकरणमा पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव टेकनारायण पाण्डे, भुटानी शरारती प्रकरण नेता टेकनाथ रिजाल, पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई र समितिका अध्यक्ष शमशेर मिया, पूर्व सांसद आतङ्कबा शेर्पा लगायत 16 जना यसअघि नै पक्रु परेका थिए। पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक, इन्द्रजित राई छोरा निरज सिंह सहितदेखि फरार रहेका थिए। यसैबीच काठमाडौँ जिल्ला अदालतमा नक्कली भुटानी शरारती प्रकरणमा संलग्न रहेको आरोप पक्रु परेका अभियुक्तमाथि बयान सुरु भएको थियो। न्यायाधीश प्रेम प्रसाद नेउपानीको इजलासमा हिजोदेखि बयान सुरु भएको हो। हिजो केशव दुलालाल र सागर राईको बयान लिएको हो। अरू आरोपितको बयान कर्मश हुँदै जाने अदालतमा जनाएको छ। नेपाली नायकका नक्कली भुटानी शरारती बनाएर अमेरिका लैजाने भन्दै ठगी गरेको प्रकरणमा पक्रु परेका दुलालाल यो ठगी प्रकरणका मुख्य बिचौलिया रहेको पाइएको छ। यो प्रकरणमा सरकारी वकिल कार्यालयले 30 जना विरुद्ध मुद्दा दर्ता गरेका हुन्। दर्शकबिन, अदालतमा अभियोग पत्रको बयानपछि थुन्चेक बस सुरु हुने जनाएका थिए। अभियुक्त थुन्चेक बसपछि धरोटीमा थुनामुक्त हुने वा थुनामा पठाउने निर्णय अदालतले गर्ने जनाएका छन्। उनीहरू विरुद्ध साङ्गठनिक अपराध, ठगी, राज्य विरुद्धको अपराध र लिखित कृत्य कसुरको माग दावी गरिएको हो। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, नक्कली भुटानी शरारती प्रकरणमा पक्रु पर्नेको संख्या 17 पुगेको छ। हिजो परेरीले शुक्रबार थप एकजना पक्राउ परेपछि संख्या 17 पुगेको हो। पक्राउ पर्नेमा परेरीको फरार सूचीमा रोएकी लक्ष्मी महर्जन रहेका जिल्ला परेरी परिषद काठमाडौँका प्रमुख तथा परेरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका हुन्। उनका अनुसार महर्जनको खातामा ठगी गरेको रकम जम्मा गरिएको परेरी अनुसन्धानबाट खुलेको छ। सन्देश शर्माले लक्ष्मीको खाता नम्बर पठाएअनुसार जगेन्द्र बुढा ठोकीले लाखौँ रुपियाँ जम्मा गरेको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेकी महर्जनलाई परेरीले शुक्रबार जिल्ला अदालतबाट उपस्थिति गराई हिरासतमा राखिएको जनाएका हुन। लक्ष्मीसँगै शरारती प्रकरणमा पक्रु पर्नेको संख्या 17 पुगेको जिल्ला परेरी परिषद काठमाडौँले जनाएको छ। शरारती प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, नेकपा एमालेका निलम्बित सचिव पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, भुटानी शरारती नेता टेकनाथ रिजाल, तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, समितिका अध्यक्ष शमशेर मिया लगायत रहेका हुन। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, नेपाल प्रहरीमा राजनीतिकरण र आन्तरिक गुटबन्दीले संगठनको छवि धुमिल भएका बेला नक्कली भुटानी शरारती प्रकरणमा सफल अनुसन्धान गरी दुई एसपीले संगठनको साग जोगाएका छन्। गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय समेतले उपत्यका प्रहरी सहयोगमा जिल्ला प्रहरी परिषद काठमाडौँ र उपत्यका अवरोध अनुसन्धान कार्यालयका एसपी दानबहादुर कार्की र डाक्टर मनोज केसीले नक्कली भुटानी शरारती प्रकरणमा अनुसन्धानमा देखाइएको सागको प्रशंसा गरेका थिए, जसले गर्दा विगत केही वर्षदेखि
धुलिएको प्रहरी संगठनको सबै सुधार्न र जनतासँग प्रहरीका अधिकृत कुनै पनि काम गर्न सक्षम भन्ने सन्देश प्रवाह भएको बताएका हुन्। नकली भुटानी शरारती प्रकरणको नाममा ठगी गरेको गृह मन्त्रालय नै कब्जा गरी नेपाललाई शरारती बनाएर अमेरिका पठाउने सपना देखाएर करोडौँ रुपियाँ असुलीको प्रकरणमा अनुसन्धान गर्ने अनुसन्धान प्रतिवेदन बनाउने निकाय काठमाडौँ प्रहरी परिषदले गरेको हो। हाल परिषद प्रमुख प्रहरी वरिष्ठ परीक्षक एसपी कार्की बताएका छन्, यो प्रकरणमा सुरुवाती उजुरी लिएर अनुसन्धानमा खटिएको प्रहरी करको निकाय उपत्यकाव्रत अनुसन्धान कार्यालयले जनाएको छ। उपत्यकाव्रत अनुसन्धान कार्यालयको कमान्डर हाल एसपीले केसीले सम्हालेका छन्। यी दुई प्रहरी अधिकारी विगतमा कमान्डर सम्हालेका ठाउँमा अब्बल प्रमाणीकरण भइसकेका हुन्। दर्शकबिन, नक्कली भुटानी शरारती प्रकरणमा पक्र पर्नेको संख्या 17 पुगेको छ। हिजो प्रहरीले शुक्रबार थप एकजना पक्राउ परेपछि संख्या 17 पुगेको हो। पक्राउ पर्नेमा प्रहरीको फरार सूचीमा रोकी लक्ष्मी महर्जन रहेका जिल्ला प्रहरी पश्चात काठमाडौँका प्रमुख तथा प्रहरी वरिष्ठ परीक्षक दानबहादुर कार्कीले जानकारी दिएका हुन्। उनका अनुसार महर्जनको खातामा ठगी गरेको रकम जम्मा गरिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। सन्देश शर्माले लक्ष्मीको खाता नम्बर पठाए अनुसार जगेन्द्र बुढा ठगीले लाखौँ रुपियाँ जम्मा गरेको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेकी महर्जनलाई प्रहरीले शुक्रबार जिल्ला अदालतबाट उपस्थिति गराई हिरासतमा राखिएको जनाएका हुन्। लक्ष्मीसँगै शरारती प्रकरणमा पक्र पर्नेको संख्या 17 पुगेको जिल्ला प्रहरी परिषद काठमाडौँले जनाएको छ। शरारती प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, नेकपा एमालेका निलम्बित सचिव पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, भुटानी शरारती नेता टेकनाथ रिजाल, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, समितिका अध्यक्ष शमशेर मिया लगायत रहेका हुन। दर्शकबिन, यसैगरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन, नेपाल प्रहरीमा राजनीतिकरण र आन्तरिक गुटबन्दीले संगठनको छवि धुमिल भएका बेला नक्कली भुटानी शरारती प्रकरणमा सफल अनुसन्धान गरी दुई एसपीले संगठनको साग जोगाएका छन्। गृह मन्त्रालय प्रहरी प्रधान कार्यालय समेतले उपत्यका प्रहरी सहयोगमा जिल्ला प्रहरी परिषद काठमाडौँ र उपत्यकाव्रत अनुसन्धान कार्यालयका एसपी दानबहादुर कार्की र डाक्टर मनोज केसीले नक्कली भुटानी शरारती प्रकरणमा अनुसन्धानमा देखाइएको सागको प्रशंसा गरेका थिए, जसले गर्दा विगत केही वर्षदेखि धुलिएको प्रहरी संगठनको सबै सुधार्न र जनतासँग प्रहरीका अधिकृत कुनै पनि काम गर्न सक्षम भन्ने सन्देश प्रवाह भएको बताएका हुन। नक्कली भुटानी शरारती प्रकरणको नाममा ठगी गरेको गृह मन्त्रालय नै कब्जा गरी नेपाललाई शरारती बनाएर अमेरिका पठाउने सपना देखाएर करोडौँ रुपियाँ असुलीको प्रकरणमा अनुसन्धान गर्ने अनुसन्धान प्रतिवेदन बनाउने निकाय काठमाडौँ प्रहरी परिषदले गरेको हो। हाल परिषद प्रमुख प्रहरी वरिष्ठ परीक्षक एसपी कार्की बताएका छन्, यो प्रकरणमा सुरुवाती उजुरी लिएर अनुसन्धानमा खटिएको प्रहरी करको निकाय उपत्यकाव्रत अनुसन्धान कार्यालयले जनाएको छ। उपत्यकाव्रत अनुसन्धान कार्यालयको कमान्डर हाल एसपीले केसीले सम्हालेका छन्। यी दुई प्रहरी अधिकारी विगतमा कमान्डर सम्हालेका ठाउँमा अब्बल प्रमाणीकरण भइसकेका हुन्। दर्शकबिन, नेपाल प्रहरीमा राजनीतिकरण र आन्तरिक गुटबन्दीले संगठनको छवि धमिलो भएको बेला नक्कली भुटानी शरारती प्रकरणमा सफल अनुसन्धान गरी दुई एसपीले संगठनको साग जोगाएका छन्। गृह मन्त्रालय प्रहरी प्रधान कार्यालय समेतको उपत्यका प्रहरी सहयोगमा जिल्ला प्रहरी परिषद काठमाडौँ र उपत्यकाव्रत अनुसन्धान कार्यालयका एसपी दानबहादुर कार्की र डाक्टर मनोज केसीले नक्कली भुटानी शरारती प्रकरण अनुसन्धानमा देखाएको प्रशंसा गरिएको हो, जसले गर्दा विगत केही वर्षदेखि धुमिलिएको प्रहरी संगठनको छवि सुधार्न र जनतासँग प्रहरीका अधिकृत कुनै पनि काम गर्न सक्षम रहेको बताएका हुन। नक्कली भुटानी शरारतीका नाममा ठगी गिरोहले गृह मन्त्रालय नै कब्जा गरी नेपाललाई शरारती बनाएर अमेरिका पठाउने सपना देखाएर करोडौँ रुपियाँ असुलेको प्रकरणमा अनुसन्धान गर्ने अनुसन्धान प्रतिवेदन बनाउने निकाय काठमाडौँ परिषदले जनाएको छ। हाल परिषद कार्कीले यस्तो बताएका छन्, यो प्रकरणमा सुरुवाती उजुरी लिएर अनुसन्धानमा खटिएको प्रहरीले अर्को यस्तो बताएको हो। दर्शकबिन,